बिफोर वाचिङ दिस भिडियो, यो भिडियोमा चाहिँ मैले हल्का यताउता भनेको छु, अब त्यो बेला चाहिँ फ्रस्ट्रेसनको कारणले भनेको हो। प्रोज एन्ड कन्स दुइटै छ यो बाइकको चाहिँ। त्यति बेला चाहिँ मलाई जस्तो फिल भयो मैले त्यस्तै भने है। अब मैले राइट भने कि रङ भने त थाहा छैन, अब तपाईँहरू आफै डिसाइड गर्नु। तर यो भिडियोमा चाहिँ होइन, अर्को भिडियोमा चाहिँ डिसाइड गर्नु होला तपाईँहरू। तपाईँले आजको थम्बनेल त देखिहाल्नु भएको होला, र म चाहिँ यो बाइक चाहिँ एकदम नराम्रो भनेर चाहिँ आज चाहिँ भन्नेवाला छु। मलाई चाहिँ आज इन्ट्रो पनि दिनु मलाई छैन कि आजको यो भिडियोमा, त्यही पनि हल्का इन्ट्रो दिइहाल्नु। हेलो गाइज एन्ड व्हाट्सअप, वेलकम ब्याक टु माई च्यानल। र तपाईँ सन्चय होला, म चाहिँ सन्चै छुइनँ। र त्यो अघिको कुरा गर्नु भन्दाखेरि चाहिँ अगाडि चाहिँ यहाँ अब आज चाहिँ पूजा गर्न लागेको थियो, यसको बारेमा चाहिँ म थोरै भन्छु अनि त्यसपछि त्यो टपिकमा कुरा गरौँला। र आजसम्म चाहिँ यो बाइक किनेदेखि चाहिँ पूजा गरेको थिएन। यो बाइक चाहिँ मैले चाहिँ लकडाउनमा लिएको थिएँ अनि मम्मीले चाहिँ पूजा गर्नुपर्छ पहिलेदेखि बाइक भन्दै थियो, तर मैले चाहिँ अब हल्का पछि गरौँला नि भन्दा अनि आज भयो यो चाहिँ। अनि यहाँ चाहिँ हल्का बाइकको भिडियो हेर्न सक्नुहुन्छ, एकदमै राम्रो छ है। ग्राफिक्सदेखि तपाईँको अब क्वालिटी त झनै भन्दै नभन्नु, ओहो बाइक त बनाएको बनाइ गर्नै पर्दैन कहिले पनि। र यहाँ चाहिँ म एकछिन ह्याप्पी ह्याप्पी मुडमा कुरा गर्छु तपाईँहरूसँग। यहाँ चाहिँ फर्स्टमा चाहिँ मम्मीले टिका लगाइदिनु भयो बाइकलाई, फर्स्टमा चाहिँ हेडलाइटको माथि लगाइदिनु भयो अनि सेकेन्डमा चाहिँ दुइटै साइडको इन्जिनमा लगाइदिनु भयो अनि त्यहाँ रिबन लगाइदिनु भयो। अब मलाई नेपालमा थाहा छैन यसलाई के भन्छ भनेर। अनि हामीले यहाँ फुल चामल अनि पछि केरा जस्तो बाइक केरा चलायो त्यहाँ, अनि यहाँ धुप्र आगोले चाहिँ जलाइदिनु पूजा गरिदिनु जस्तै गर्यो। र यो नर्मल चाहिँ मिस्टेकली भुइँमै फुटेछ, हान्न त अर्कै ठाउँमा खोजेको थिएँ मैले। मलाई चाहिँ अनि यो भिडियो चाहिँ हल्का लामो बनाउनु मन लागेको थियो, खासमा चाहिँ अब यस्तो मुभमेन्ट्सहरू पनि हुन्छ नि त मेरो, अब यस्तो बाइकलाई अब यस्तो पूजा गरेको थियो यस्तो बेला भनेर पछि हेर्नु मिल्छ नि त। तर किन बनाएर भनेर चाहिँ अब म भन्छु। यहाँ चाहिँ फर्स्टमा तपाईँले देख्न सक्नुहुन्छ यहाँ कि अब अन गर्दा पनि हुँदैन, अफ गर्दा पनि हुँदैन, केही देखाउँदैन त्यहाँ चाहिँ। यसको रिजन चाहिँ दुईवटा कारण हुनसक्छ, एउटा त तपाईँको ब्याट्री र अर्को चाहिँ एउटा फ्युज। तर हामीले चाहिँ फर्स्टमा चाहिँ यहाँ ब्याट्रीको ट्राई गरौँ हल्का टाइट कसेर। ठिकै छ, यो ब्याट्री एउटा कसेर यो नर्मल प्रब्लमै हो भनेर मान्छु म। तर म कतै जानलाई कि म सबै टुल्सहरू नै बोकेर जानुपर्ने यो बाइक चलाउनलाई चाहिँ, त्यो त म आफ्नै एरियामा भएर पो म कम्फर्टेबल छु बाइक ल्याउनलाई, यहाँ बनाउनलाई ढकालेर जसरी भयो भने ल्याएर। ठिकै छ, यसको बारेमा कुरा छोडिदिउँ अहिलेको लागि। र अर्को प्रब्लम चाहिँ के हो भन्दाखेरि चाहिँ स्टार्टै नहुने कि, तिन चार दिन भइसकेको थियो कि एकदमै स्टार्ट गर्नलाई चाहिँ एकदमै गाह्रो हुने कि यो बाइक चाहिँ। अनि यहाँ अङ्कलले चाहिँ जसो तसो स्टार्ट गरिदिनु भयो फर्स्टमा चाहिँ, फेरि तर अफ भयो कि, अनि पछि फेरि अब पेट्रोल पुगेन होला, अब हावा हल्का यताउता पुगेन होला भनेर फेरि कार्बोरेटर सेटिङ मिलाउनु थाल्नु भयो, तर पनि भएन। अनि पछि अङ्कलले चाहिँ यो पार्टमा चेक गर्नुभयो, यो पार्ट चाहिँ हल्का अब डिफेक्टिभ कि अब के भन्नु नराम्रो परेछ। अङ्कलले जस काम चलाउँछ बनाइदिनु भएको थियो, अनि पछि सोरुममा गएर चाहिँ यसको बारेमा चाहिँ भन भनेर चाहिँ भन्नुभएको थियो मलाई। म सोरुम पनि गएको थिएँ तर मैले यो कुरा चाहिँ बिर्सेँ, मैले चाहिँ अर्को कुरा चाहिँ फेरि बनाएको थिएँ। बलुन चाहिँ के बनाएको भन्दाखेरि चाहिँ मैले चाहिँ खासमा चाहिँ सकको लागि गएको थिएँ, सक चाहिँ हल्का काट्याक काट्याक गर्थेँ कि, सकको चाहिँ खास गरी प्रब्लम होइन, त्यहाँ चाहिँ बिरिङ जान लाग्यो भनेर भन्नुभयो कि अङ्कलले चाहिँ। तर यहाँको दाइले चाहिँ होइन हल्का अब त्यो एउटा कस्तो मात्रै पर्छ अनि त्यसपछि हुन्छ भनेर भन्नुभयो, त्यो बनाइदिनु भयो जस ठिकै हो। अब त्यो सानो प्रब्लम हो कि ठुलो प्रब्लम हो चाहिँ मलाई थाहा भएन, तर यहाँ चाहिँ हेर्न सक्नुहुन्छ तिनवटा बाइकहरू एकदमै राम्रो, एकदमै क्वालिटी र एकदमै भरपर्दो। वान एन्ड ओन्ली सिएफ जड बाइक इन नेपाल है। एक्ज्याक्ट प्राइस चाहिँ थाहा छैन, तर कुनैको चाहिँ 550 छ भने कुनैको चाहिँ 645 र कुनैको चाहिँ 690। पुरै आहे चिनेर किन्दा हुन्छ है तपाईँले चाहिँ यो बाइकहरू। अनि तपाईँहरूले जो जसले फोल्डेबल क्लच पाउनु भएको छैन उहाँहरूले चाहिँ एकान्त कुना आएर चाहिँ यस्तो चिट लिएर चाहिँ राख्न जानुहुन्छ सक्नुहुन्छ है। तपाईँ चाहिँ उता मेन सोरुमै जानुपर्ने रहेछ चिट लिएर। तर यति एउटाले चाहिँ म चाहिँ खुसी हुनेवाला छैन, किन भन्दाखेरि चाहिँ अब चाहिँ यो नेक्स्ट डेको क्लिप देखाउँछु म तपाईँलाई। अघि नै भनेको थिएँ नि मैले चाहिँ अब इन्जिन स्टार्ट हुन चाहिँ गाह्रो मान्दा थियो भनेर, अब अङ्कलले चाहिँ फिक्स गरिदिनु भयो। तर यहाँ नेक्स्ट डेमा चाहिँ फेरि त्यस्तै भयो कि, हिजो कस्तो सानोतिनो प्रब्लम आयो होला, अब इन्जिन हल्का तत्तम पर्ने, अब चोकसोक तानेर अब किक सिक हानेर अनि पछि सेल्फ हानेर बित्तिकै स्टार्ट भइहाल्छ नि एक दुईचोटिमा भनेर सोच्दै थिएँ मैले। तर यहाँ चाहिँ युजली भन्दा चाहिँ हल्का धेरै टाइम स्टार्ट नभएको, अझै तपाईँले फास्ट मोसनमा देखाउँदैछु, अझै मैले कति क्लिप त खिचेकै छैन कि यसको बारेमा। जस बाइक स्टार्ट गर्नलाई चाहिँ अलमोस्ट एभ्री टेक्निक ट्राई गरिसकेँ मैले, सेल्फ हानेन कि किक हानेन कि चोक तानेन कि अब तपाईँको दौडाएर भए पनि स्टार्ट गरेन कि मैले, लास्टमा चाहिँ हुँदै भएन। अनि पछि पेट्रोलहरू पनि छ कि मैले चेक गरेको थिएँ, अनि लास्टमा चाहिँ मैले चाहिँ यो खोलेर क्याप खोलेर हेरेँ कि स्पार्क प्लगको, त्यहाँबाट चाहिँ करेन्टै आएको रहेछ त्यसमा। सो यहाँ चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो बाइक चाहिँ रिलायबल छँदै छैन है, मरिगयो पनि छैन केही हालतमा पनि। सर्ट टर्ममा त यो बाइकले राम्रोसित पर्फर्म गर्न सक्दैन भनेपछि तपाईँको लङ टर्म त आशै मारिदिउँ कि, यो बाइक त खोएँ रहेछ कि मलाई पनि थाहा भयो होइन, अब तपाईँहरू पनि एक्सेप्टै गर्नुहोस् यो बाइक खोएँ छ भनेर। अब त्यहाँ किन्ने बेला सोरुमको दाहरूले भन्नुहुन्थ्यो नि, अब म जहाँ मेन सोरुममा पनि गएँ अब यता पनि गएँ जस होइन, अब त्यहाँ तपाईँ बाइक सोध्नु गएर होइन किन्दाखेरि चाहिँ अब त्यहाँ चाहिँ के भन्नुहुन्छ दाहरूले चाहिँ, यो बाइक चाहिँ राम्रै छ यताउता सबै ब्ल्याब्लु अब गफ दिइहाल्छ कि। अनि मलाई अहिलेसम्म याद छ मैले यो बाइक किन्नुभन्दा अगाडि चाहिँ के सोधेको थियो भन्दाखेरि चाहिँ, दाइ यो बाइकमा चाहिँ के प्रब्लम आउनु सक्छ भनेर चाहिँ सोधेको थियो। अनि त्यहाँको दाइले चाहिँ प्रब्लम जति पनि आउँछ कस्टमरले नै ल्याउँछ भनेर चाहिँ भन्नुभयो कि, होला रफ राइडिङ गर्छ अरे कोही कोहीले, अब खाल्डाङ खुल्डो भयो भने ड्याङडुङ ड्याङडुङ लगिदिन्छ अरे, तर डर्ट बाइक भनेको यसकै लागि चाहिँ होइन र ल ठिकै छ त्यतिसम्म नजाउँ अब खाल्डाङ खुल्डुङ रफ राइडिङ ब्ल्याब्लु, तर भन्नुहोस् कि मैले कुन चाहिँ ठाउँमा लगेँ कि त्यस्तो साह्रो यो बाइक चाहिँ यताउता बिग्रिनै पर्ने, मैले एकदमै रफ चलाएर मैले यताउता लगेर अब खाल्डाङ लडाएर त्यो भयो भने म मान्छु कि मेरो गल्ती हो भनेर, तर मैले कहीँ लगेकै छैन राम्रोसित। तपाईँ चाहिँ अब आफै हेर्नुहोस् त्यो बेला चाहिँ मैले के भनेर खाते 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 खाते
अल त स्टार्ट पनि हुँदैन दुई दुई दिनमा सर्भिस ए दुई दिनमा के अरे वर्कसप जानुपर्छ घरि केही बिग्रिन्छ घरि केही बिग्रिन्छ कार्बोरेटर ट्युनिङ हाने हाने गर्नुपर्छ एउटै ठाउँ आउँछ त्यो कार्बोरेटर होस् पाइप पनि हल्का हल्का के हो त्यो लुज भएर आउनु थाल्यो कि के हो है त्यो देख्न सक्नुहुन्छ अब हामी हिजो भर्खरै पूजा गरेको थियो कि क्या मजाले पूजा गरेको थिएँ तर नरिवल सरिवल चलाएर होइन स्याउ त यहाँसम्म अहिले पनि गइसकेर खाइसकेको थियो है ए उयो हिजोको स्याउ यहीँ बाँकी थियो कि यसलाई पूजा गरेर चलाएको थियो कि हेर्न भने आज डिजी किलो निकालेको हेर्न मोनिटाइज भएको थियो कि त्यो च्यानल चाहिँ मोनिटाइज भएर चाहिँ झन् यस्तो र अब थापाले चाहिँ रमाइलो गर्नु जाउँ चिया खान्छौँ भनेर बसिरहेको थियो अब गाइज होइन त्यो क्रस फायर भनेर चाहिँ नहिड है लास खातेछ कि हेर्दा मात्रै राम्रो त्यो अस्ति नै के अरे टिकटकमा चल्दै थियो नि बाहिर चाहिँ बाटो छाल भित्र चाहिँ के अरे त्यस्तै हो है त्यस्तै हो जे हो नि अति किन्दै नकिने हुन्छ यो बाइक है म अस्तिदेखि साथीहरूले पनि भन्दै थियो नि त मलाई त्यो के भन्छ युट्युब च्यानलमा त मेरो युट्युब च्यानलमा त अब त्यो खालि बनाएको मात्रै भिडियो के किनेदेखि अब बनाएको बनाइ मात्रै सुन त होइन अब के गर्नु अब के भन्नु अब यसलाई केही भन्यो अब के भन्नु के लास्ट लास्ट के लास्ट के अब नयाँ हेडलाइट रे होइन निजी कार्पेटर नयाँ रे खरिकेर डिबी किलो रानी यत्रो भङ गरेर राखेँ आज मैले झनै यस्तो हात छिराउने मात्रै खाला थियो सरी फर सम ब्याड वर्ड्स अब के भन्नु यस्तो भन्ने मलाई हल्का मुख पनि छर्दिन क्या हो एज अ कस्टमर आज चाहिँ मलाई अति नै रिस उठेको थियो कि खासमा भन्नुपर्दा चाहिँ मैले त अझै राम्रोसित भनेकै छैन कि अब मेरो दाइहरूलाई सुन्दा त यस्तो मुख छाड्छ नि यो बाइकको बारेमा अब 7 लाखको बाइक रे अब हस्की भन्नाहरू भन्दा त हल्का अब सस्तै बाइक धेरै सस्तोमा पाएको छ भनौँ न त्यही पनि अब जोकले चाहिँ लिनु भएन कि यो बाइक चाहिँ अब तपाईँहरूले पनि कस्टमरहरूलाई त यो बाइक त पुरै जोकले नै बेचे जस्तै लागिरहेको छ मलाई चाहिँ अझै भिडियो त केही पनि होइन अर्को भिडियो हेर्नुहोस् अब आउनेवाला त्यो भिडियोमा मेरो स्ट्रगल र अब कसरी के प्रब्लम आएको छ यो बाइकमा भनेर म तपाईँलाई सबै भन्छु मलाई यो भिडियोमा चाहिँ डर चाहिँ के छ भन्दाखेरि चाहिँ अब सिएक्स चलाउने अब ब्रदरहरूले चाहिँ बाल कमेन्ट हान्छ लागेको छ यो भिडियोमा अब यो भिडियो मेन सोरुमको दाइहरूले पनि हेर्नुहुन्छ होला अब त्यहाँ अब कमेन्ट चाहिँ नलिदिनुहोस् होला कि अब त्यहाँसम्म भाइ लिएर आऊ बाइक होइन यहाँ दामी बनाइदिन्छु भनेर चाहिँ नभनिदिनुहोस् होला म त्यहाँसम्म यो बाइक चाहिँ ढकालेर चाहिँ ल्याउन सक्दिनँ तपाईँहरूले पनि कोही मध्येमा चाहिँ यो नर्मल प्रब्लम हो भनेर चाहिँ भन्नु सक्नुहुन्छ होला कमेन्टमा यस्तो नर्मल प्रब्लम कति किलोमिटरसम्म आउँछ र कहिलेसम्म चाहिँ खप्नुपर्छ भनेर पनि एकचोटि कमेन्टमा हानिदिनुहोस् होला र भोलिको भिडियो चाहिँ पक्कै पनि हेरिदिनु होला तपाईँहरू र तपाईँको साथीहरूलाई पनि देखाइदिनु होला जो जसले चाहिँ आराम लिनु लागेको छ एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ भोलिको भिडियो चाहिँ अहिले पनि भन्नुलाई त धेरै नै छ त्यही पनि म भोलिको भिडियोमा चाहिँ सबै भन्नेवाला छु तपाईँहरूलाई अब बाँकी जस्तो सबै भोलि नै भनौँला आजको लागि चाहिँ यति नै यो भिडियो इन गर्दैछु अब गुड बाई टेक केयर एन्ड पिस आउट गाइज खाते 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 खा